स्थानीय प्लम्बिङको भरपर्दो नाम मारु परम्परा आयुर्वेदिक औषधालय दीर्घ रोग उपचार केन्द्र नयबनेश्वर काठफाण्डो टीकार रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा डायमिक एसयू पीवीसी विन्डो एन्ड डोर सिस्टम मेड इन नेपाल

आफ्नो बाटोमा गन्तव्य माओवादीको आज ओलीजीले भन्नुभयो <laughs> अब त्यो त के भन्दाखेरि माओवादीलाई आफ्नो पक्षमा पार्न सबैले कोसिस गर्छन् अहिले काङ्ग्रेसका पक्षमा माओवादी छन् त्यसैले तर माओवादीले जे भयो त्यही हुन्छ नि काङ्ग्रेस कहाँ छ खोज्नुपर्छ बत्ती बालेर होइन सरकारमा होइन त्यस्तो छैन अहिले संविधानका कारणले हो सबै चिज चाहे काङ्ग्रेस हो चाहे एमआलए हो चाहे माओवादी हो चाहे अरू पार्टीहरूसँग संविधानको कारण धेरै बाध्यताहरू छ धेरै बाध्यता संविधानको कारण त्यस कारणले गर्दाखेरि कर यो त्यस्तो होइन रामकरण शर्माजी यतिखेर माओवादीका अध्यक्ष प्रचण्ड देशको प्रधान थिए होइन उहाँले पनि काम गर्न सक्नु भने एक्सन गर्न सक्नु भष्टाले कारवाही गर्न सक्नु भने गप मात्रै गर्नु भएको छ मलाई लाग्छ कि यो शान्ति प्रक्रियामा आएदेखि नि बासठ त्रिसठी पछिको सबैभन्दा राम्रो र ऐतिहासिक गभर्मेन्ट चाहिँ अहिलेको यो तेस्रो कालखण्डको सबभन्दा राम्रो ऐतिहासिक सामान्य प्रधानमन्त्री प्रचण्डजीको नेतृत्वको यो तेस्रो हो नि तिन दुई पटक विगत बन्नु बन्नुभयो तेस्रो पटक हो फर्स्टचोटि उहाँ नौ महिनामा मानसपर नैतिकताको विषयमा सेनाको प्रकरणमा राजीनामा गर्नुभयो र नेपालको राजनीतिमा नैतिकताको विषय खडेरी परेको बेला उहाँले कुनै जरुरी थिएन त राजिनामा दिनु उहाँले दिनुभयो दोस्रो काल कार्यकाल उहाँ चुनावमा शान्ति र संविधानलाई तपाईँको एउटा दिशा दिनेमा जानुभयो र अहिलेको अहिलेको कार्यकाल मलाई लाग्छ कि सामान्य प्रधानमन्त्रीजी प्रचण्डजीको नेतृत्वमा जुन सरकार बनेको छ उसले ऐतिहासिक काम गर्दैछ र विगतमा भएका कमी कमजोरीहरू विगतको दुई कार्यकालमा भएका कमी कमजोरीहरूले पनि करेक्सन गर्ने काम एउटा ठिक छ म चार पाँचवटा काम नै भन्छु एउटा काम तपाईँ भन्नुभयो नम्बर एक बत्तिस विगत बत्तिस वर्षदेखि नेपालको राजनीतिमा नागरिकता भन्ने विषय तपाईँको अलपत्र परेको थियो हामी सबै हामी त तपाईँ सबैले थाहा छ कि यसभन्दा पहिलेकै सरकारमा दुई सं, दुईटै सं, दु, दु, संसदले पारित गरेको नागरिकता विधेयक एमआलएबाट प्रतिनिधित्व गरि जानुभएको सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीले अड्काइदिनुभयो संविधानलाई उहाँले मिच्नुभयो र त्यो चाहिँ यो सरकारमा अहिलेको सरकारमा सामान्य प्रधानमन्त्री प्रचण्डजी भएको बेला र यो गठबन्धनले भन्नुहोस् न दोस्रो कुरा तपाईँ हामी सबैले थाहा छ जो तपाईँको एउटा सामन्ती व्यवस्थाको अवशेषको रूपमा रहेको मिटर ब्याजी ठुलो समस्या थियो मान्छे कत्रो ठुलो पीडामा थियो त्यो विधेयक लागेको त्यसमा पक्ष विपक्ष होला तर त्यो पनि एउटा ठुलो ऐतिहासिक काम भएको हामी हेर्छौँ त्यस पछाडि तपाईँ आउनुहोस् हजुर तेस्रो के त्यसपछि तपाईँको यो के भन्छ हेर्नुहोस् ठ्याकै मैले यस प्रकारले भन्नुहोस् न तिन चारवटा काम चाहिँ तपाईँको उहाँको अहिले चाहिँ यो छ सात महिनाको छ महिनाको अवधिमा ऐतिहासिक रूपमा भएको छ भ्रष्टाचार तेस्रो कुरा यो भ्रष्टाचार यो जो भुटानी शरणार्थी प्रकरण जो छ चा, यो चाहिँ मलाई यसको धेरै ठुलो अहिले जनतामा के थियो कि साधारण मान्छेहरूलाई अलि अलि साना मान्छेहरूलाई कारवाही हुन्छ तर यो देशमा त ठुलो मान्छेलाई कानुन लाग्दैन कारवाही नै हुँदैन भने भुटानी शरणार्थी प्रकरणमा जसरी हात हाल्नुभयो र विपक्षी दल एमालेको केन्द्रीय सचिव सचिवसम्म तपाईँको जेल जाने र पूर्व गृहमन्त्री जो हाम्रो सहयात्री दल हो प्राय सहयात्री दलको नेतालाई नै तपाईँको जेलमा पठाउने यो तपाईँको मलाई चाहिँ पहिलोचोटि भयो नेपालको इतिहासमा कि

सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्ट राम्रो म बताउँछु प्रचण्डजी विद्युती ऐतिहासिक कामहरू गर्नुभएको छ भ्रष्टाचारको सुरुवात गर्नुभयो तर विद्रोही सेनाको होइन उहाँहरूको वार्तामाथि जुन सेनाको त्यो खोल्नु भएन ऐतिहासिक गर्नुभयो अब यो ललिता निवासमा भुटानी नेताले बयानमा भन्नुभएको छ प्रधानमन्त्रीज्यू जी। प्रचण्डजीले टोपबहादुरसँग कुरो गर्नु भन्नुभयो तर त्यसमाथि छानबिन गर्नु भएन किनकि उहाँ आफै हुनुहुन्छ सुनकाण्डमा महाराजी र उहाँको छोराको नाम बारम्बार आएको छ त्यो छानबिन गर्नु भएन ऐतिहासिक एकदम ऐतिहासिक गर्नुभएको छ भारत जानु लिपुलेकहरू बारेमा प्रश्न उठाउनु भएन ऐतिहासिक काम गर्नुभएको छ विकास निर्माणको गति अगाडि बढेको छ ऐतिहासिक काम अहिले हो कानुन अहिले बनाउनु भयो ठिक छ त्यो उहाँको मात्रै योगदान होइन ओली प्रधानमन्त्री भएकोमा सर्लाइबाट हामीले सुरु गरेको थियौँ तेस्रोको नागरिकताको भए नागरिकता विधेयकमा हामीले ल्याउँदाखेरि विरोध गर्नुभयो होइन पछि ल्याउँदाखेरि सर्लक्क हाम्रा छिमेकी राष्ट्रहरू र अरू राष्ट्रहरूले बिहा विवाहितताको बारेमा जे व्यवस्था गरेका छन् त्यही खालको व्यवस्था भने त्यो गर्नु भएन राष्ट्रियता सवालमा बहुत राम्रो गर्नुभएको छ ऐतिहासिक काम गर्नुभएको छ मैले भने धन्यवाद उहाँलाई त्यसमा प्रधानमन्त्री प्रचण्डले ऐतिहासिक काम गर्नुभएको छ भन्ने कुरा पनि <laughs> तपाईँ फेरि भयो नि ऐतिहासिक दुई खालको हुन्छ राष्ट्रघाती ऐतिहासिक जनविरोधी ऐतिहासिक भ्रष्टाचारीलाई मूल भ्रष्टाचार लुकाउने ऐतिहासिक ऐतिहासिक रेकर्ड काम गरेर गर्नु भएको छ दुई मात्रै छैन तपाईँले गृहमन्त्री अर्थमन्त्री राजिनामा किन माग्यो संसद किन अवरोध गरेर ठ्याक्कै भन्नुहोस् त सुन्नुहोस् न एउटा कुरो के हुन्छ भने गृह मन्त्रालयको मातदमा अर्थ मन्त्रालयको मातदमा भएका निकाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँ हामी चाहिँ नि प्लेन चढ्न जाँदा डोमेस्टिक चढ्न जाँदा पनि बेल्ट र जुत्ता मोजा पनि खोल्नुपर्छ बेल्ट पनि खोल्नुपर्छ खल्तीको चाहिँ तपाईँलाई खल्तीमा भएको मनी पर्स पर्स र पकेटमा घडी पनि खोल्नुपर्छ तर त्यहाँबाट सय डेढ सय किलो सुन पोकाका पोका निस्किन्छन् होइन त्यो बिना सिटिङ हुन्छ तर त्यसको मलाई भन्नु दिनुहोस् न मलाई भन्न दिनुहोस् न यस्तो नमिल्ने कुरो यही हो बताउनुहोस् तपाईँ हो म भन्दैछु जुन मन्त्रालय मात हुन्छ नि हामीले प्रधानमन्त्री भएका छैनौँ त्यो त्यहाँ चाहिँ नि भन्सार कसको मातत हुन्छ अर्थ मन्त्रालय शान्ति सुरक्षा कसको माथत हुन्छ गृह मन्त्रालय त्यसले रामले मागेका उनीहरू दोषी छैनन् त त्यो सेटिङ बिना भएको छ सेटिङ भएको छ सेटिङ बिना भएको छ

पहिलो नम्बरको कुरा पार्लियामेन्टमा अहिले जोले स्थगित गर्न खोजिएका छन् जो पार्लियामेन्ट नचलेको छ ती दलहरूलाई ब्याकफायर गर्छ सबभन्दा गृहमन्त्री र अर्थमन्त्रीले जनताको सबभन्दा सर्वोच्च निकाय हो संसद जनताले निर्वाचित गरेका सांसदहरूलाई पहिलो हक छ त्यो त नजो उहाँहरूले त्यहाँ जानकारी दिने यथार्थ कुरा त्यहाँ जानकारी दिन नदिने ढिलो चाँडो त्यो संसद खुल्छ खुल्छ यो गल्ती काम छ अर्को तर अर्थमन्त्री राजीनामा दिनुपर्छ एमालेको बटम लाइन यो राजीनामा माग्दै मात्रो दिनुपर्ने कुरा होइन हेर्नुहोस् यो धन्यवाद दिनुपर्ने हो उहाँहरूले प्रतिपक्ष दलका जति पनि अहिले संसद अवरुद्ध गर्ने पार्टीहरूले छ मन्त्री र प्रधानमन्त्री अर्थमन्त्रीलाई धन्यवाद दिनुपर्ने हो किन भन्दाखेरि त्यतिको इतिहासमा नभएको त्यत्रो सुन चाहिँ जो पक्रेर बुझाएको छ तपाईँलाई म भन्नु सुन्नुहोस् हङकङ सुन्नुहोस् खेलाडी कहाँ न सुन्नुहोस् हङकङ र नेपालको बिचमा सम्झौता के थियो भन्दाखेरि त्यस्ता अवैध कुराहरू आयो भने नेपाल सरकारलाई तुरुन्त जानकारी दिने भन्ने पहिलाको सम्झौता थियो अहिले नेपालको अर्थ मन्त्रालयबाट यो भन्सार विभागले के लेखेर पठाइसक्यो हङकङमा भन्दाखेरि यस्तो चिज आउँदा पनि तपाईँलाई हामीले सूचना दिनु भएन भनेर लेखिसक्यो भन्सार विभागले तपाईँलाई त्यो पनि थाहा हुनु पऱ्यो अर्को कुरो के भन्दाखेरि तपाईँ हेर्नुहोस् त्यहाँ चेक गर्नुहोस् भनिया छ चेक गर्ने मान्छेलाई पनि कारवाही त गर्नु पर्दैन नि तपाईँ रिचेक गर्नुहोस् भने आरसी छ त जो मान्छेले चेक नगरेर बाहिर पठाए ती मानिसहरूलाई त भगा बा कारवाहीमा पढिसकेका छन् नि बाह्र बाह्रजना मान्छेहरूलाई पक्राएछ अरू बाँकी पनि कारबाहीमा हुँदैछन् कारबाही को कुरा पनि जानकारी गर्नु अर्को कुरो सुन्नुहोस्कर्मीले देखेन त्यो जोले देखेका छन् उनीहरू कारवाहीमा पढ्नु भएन जोले देखेको पनि नदेखे जस्तो ती कारबाहीमा पढेर छानबिन भइराखेको छ नि नेपालमा सबभन्दा ठुलो सुन पगाल्ने मेसिन पक्रिसक्यो नि सरकारले सरकारलाई छानबिन गर्न दिनु पर्यो यसका जरा लामा लामा टाढासम्म छ त्यो सबै जरालाई पक्राउन दिनु पर्यो संसद अवरुद्ध गरेर चाहिँ जो यो धन्यवाद दिनुपऱ्यो सरकारलाई पनि गृहमन्त्रीलाई पनि अर्थमन्त्रीलाई पनि ऐतिहासिक निर्णय भएको छ त्यत्रो सुन पकाल्ने मेसिन चाहिँ जो नेपालमा पक्रिसक्यो तपाईँ देखिसक्नु कतिजना मान्छेलाई पक्रिसक्यो छिटो धन्यवाद दिनु पर्यो पार्लियामेन्ट तपाईँले त्यसपछि म रामगर समातिर जान चाहन्छु हामी धन्यवाद त धन्यवाद मैले अघि नै दिइसकेँ यति राम्रो राम्रो काम गरिरहेको छ धन्यवादको आफ्नो रूप हुन्छ नि त होइन प्रतिपक्षीले दिने धन्यवाद दिएछौँ हामीले प्रतिपक्षले समर्थन गरेको छ सुन्नुहोस् न उहाँले भने जस्तो उहाँले भन्नुभयो सुन पगाल्ने मेसिन सभा थियो त्यो कहिले समात्यो कति दिन भइसमा थियो सुन समात्यो कति बेसमाथ्यो त्यो त पहिले आएको सुनलाई पगालेर सप्लाई भइसकेपछि अनि सेटिङ अन्तर् समात्यो होइन र सेटिङ समात्यो होइन भने कति दिन के भयो नि सुन्नुहोस् एउटा कुरो के भयो नि पहिलो कुरो चाहिँ के भने अन्ध अन्ध भक्ति चोरसेला भन्छन् सवाल के हो भने जसले जिम्मा लिएको हो जुन डिपार्टमेन्ट त्यो पोलिसी मेकरले जिम्मा जिम्मेवारी बोक्नुपर्छ गृह मन्त्रालय अन्तर्गतको निकायहरूको कमी कमजोरीको जिम्मा गृहमन्त्रीले बोक्नुपर्छ अर्थ मन्त्रालय अन्तर्गतको जिम्मेवारी बोक्नुपर्छ संसदीय व्यवस्थामा संसदीय व्यवस्थामा सम्पूर्ण सरकारको जिम्मेवारी प्रधानमन्त्रीले बोक्नुपर्छ बोक्ने नबोक्ने त आफ्नो कुरो हो नि प्रतिपक्षीले बोक भनेर अनुरोध गर्ने हो राहुल गाँडीजी सुमनजीको भनाइ के आयो अब प्रधानमन्त्रीले आफैले छ नि एउटा निर्णय गर्नु पऱ्यो क्या नैतिकता हुन्छ नि त राजनीतिमा इमान्दारी त होला मलाई लाग्छ कि गृहमन्त्री अर्थमन्त्री अगाडि हटाउन सक्नु समस्या छ मलाई लाग्छ इतिहासमा हामी हेऱ्यौँ नि केही व्यक्तित्वहरूले धेरै ठुला काम गर्नुभयो र उहाँ अवसर नपाएर जानुभयो र केही व्यक्तित्वहरूले धेरै ठुला अवसर पाउनुभयो अवसरलाई गुमाइदिनुभयो धेरै ठुला काम गर्ने नेपाली कङ्ग्रेसका बिपी कोइराला हुनुहुन्थ्यो उहाँ धेरै ठुला काम गर्नुभयो नि उहाँ बितेर गए पनि हामी याद गर्छौँ धेरै ठुला काम गर्नुभयो एमालेको तपाईँको तत्कालीन महासचिव मदन भण्डारीजी उहाँ अवसर पाउनु भएन तर र त्यसपछि हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डजी त त्यसभन्दा पहिले तपाईँले याद गर्नुहोस् भूते र भविष्यते भन्छ प्रति प्रमुख प्रतिपक्षी प्रति प्रति दलको नेता केपी शर्मा ओलीजीले जो समर्थन पाउने दुई तिहाई बहुमतको समर्थन र हाम्रो जो सरल ने नेता राय राई बर सम्झौता भएकोलाई पनि ए हजुर तपाईँ पाँच वर्ष चलाउनुहोस् नेपालको इतिहास हेर्दा कुनै पनि सरकार पाँच वर्ष चलेन अनेक लान्छा लाउँछ ल ला तपाईँ पाँच वर्ष चलाउनुहोस् म पार्टी चलाउँछु यत्रो अपर्च्युनिटी दिएको उहाँ चाहिँ सरकारले चाहिँ दुई तिहाईको सरकारलाई तपाईँ तपाईँको गिराउनु भयो पार्टी एकता कायम गर्न सक्नु भएन घमण्ड गरेर चुनावमा जानुभयो यो पाँच दलीय गठबन्धनलाई देखाइदिन्छु बहुमत ल्याउँछु हामी सबैलाई थाहा छ त्यहाँ गएर तपाईँको विपक्षमा बस्नुपर्ने स्थिति छ त्यस कारण के छ कि विपक्षमा बस्नु परेको पीडा त हामी सबैलाई थाहा छ म के मान्छु विपक्ष पनि वेटिङ गभर्मेन्ट हो त्यसकारण विपक्षी दलको नाताले एमाले पार्टी र उहाँको नेतृत्वले जसरी पटक पटक कहिले प्रधानमन्त्रीको राजीनामा नदिए म संसद बन्द गरिदिन्छु दि, बन्द गरिदिन्छु चल्न दिँदैन कहिले अब गृहमन्त्री र तपाईँको अर्थमन्त्रीको राजीनामा नदिए चल्न दिँदैन यो भनेको के हो कि राजीनामा समस्याको पहिला त जसबाट उहाँले प्रश्न उठाउनु भयो सार्वौौम सत्ता सम्पन्न संसदमा जवाब दिने मौका त दिनु पऱ्यो नि प्रधानमन्त्रीको कुरा गर्नुभयो दुई दिनमा के कुरा गर्नुभयो बालुवाटारमा गएर अब कभरेड प्रचण्ड सामान्य प्रधानमन्त्रीजीले के भनिदिनु भयो असफिर्ता भयो अहिले पनि हाती आएफि हातिया हातिया फुसा जस्तो उहाँ जे कुरा माग्नु त गलत छ अहिले नै तपाईँको जो विपक्षीहरूको मोर्चा थियो मोर्चा पनि टुटिसक्यो तपाईँ हेर्नुभयो नि अब रासोपाले अलग स्ट्यान्ड लिइरहेको छ

अहिले म कुनै म त तपाईँले थाहा छ म आलोचना गर्ने पनि व्यक्ति हो तर पनि गर्छु आलोचना अहिलेको खण्डमा मैले भने विगत दुई खण्डमा केही कमी कमजोरी जो भएको थियो त्यसलाई पनि करेक्सन हुने गरी एउटा ऐतिहासिक तपाईँको एउटा सन्देश दिने गरी जनताको विश्वास जित्ने गरी अहिले जस्तै भने तर एउटा काम भन्नुभयो मैले भने नागरिकता विधेयक पास गर्नु भ्रष्टाचार

यो जो तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलभित्र जो तपाईँको सामान आउने जाने गर्छ त्यो कसले हेर्छ भन्दाखेरि मूल रूपमा त्यो हेर्ने भनेको भन्सारको कर्मचारीहरूले हो अब त्यहाँ भन्सारको कर्मचारीहरूबाट ठुलो गल्ती भएकै म मा पनि भन्छु त्यहाँ महानिर्देशक जो त्यहाँको निर्देशक थियो उहाँ चाहिँ एक महिनादेखि बिदामा बस्नु अब सामान आइसकेपछि चेक जाँचमा तपाईँको फल्टेज देखाए पनि त्यसलाई तपाईँको के भन्छ कि त्यसलाई छानबिन नगर्नु त्यसमै तपाईँको जसरी समान विभिन्न तपाईँको चेक जाँचबाट तपाईँको पास भएर बाहिर आयो यो विभिन्न प्रकरणमा भन्सारको कर्मचारीहरू संलग्न नभएर तिनको मिलोमतो नभएर यो काम हुन सक्दैन तर सरकारले धन्यवाद दिनुपर्छ पर आजको दिनमा प्रधानमन्त्रीले गृहमन्त्री र अर्थमन्त्रीले आग्रह रा गर्नुपर्ने राजीना देऊ भनेर रा? तो तो संसद नचल्दाखेरि त समस्या आउँछ नि यस्तो छ नि त्यो संसद नचल्ला दिने भनेको आफ्नै खुट्टामा आफै बञ्च हाल्नु हो विपक्षीले त संसदमा पो कुरा गर्ने हो प्रधानमन्त्रीसँग कुरा माग्ने हो तपाईँको के भन्छ अर्थमन्त्रीसँग कुरा माग्ने माग्ने हो गृहमन्त्रीसँग स्पष्टीकरण माग्ने हो यी सारा कुरा जनतालाई जानकारी नदिएर जसरी उहाँ होलसेलमा राजीनामा कुरा गर्नुहुन्छ विगतको हामी कथा देखिनै सकेका छौँ राजीनामा जेसुकै भए पनि अन्तमा गएर एउटा सहमति गर्ने हो फेरि तपाईँको संसद खोल्ने हो मूल कुरा के छ विपक्षी आतङ्कित छ

नीतिगत तपाईँको जो निर्णय गर्नुभयो के नेपाली जनतालाई थाहा छैन यस्ता एक दर्जन फाइलहरू रेडी छ त्यो सब फाइल गरेर खुल्छ छुल्छ्रह पूर्व आग्रह हुन्छ र अहिले यो यो सरकारले शपथ खाएको तिनवटा कुरामा हो म सुशासन दिन्छु भ्रष्टाचारको विरुद्ध अभियान चलाउँछु जो तपाईँ हामी हेरिरहेका छौँ र

हिजोको केपिओलीको सरकारको कुरो गर्ने भने मजाले उहाँसँग बस गर्न सकिन्छ फिल्ड अर्कै होला दोस्रो कुरो उहाँले बडो बहादुरी पूर्वक भन्नुभयो एमाले चाहिँ नि बहुमत ल्याउन गएको थियो कहाँ पुग्यो उहाँको पार्टी कहाँ पुग्यो कति सिट थियो कति सिट थियो पाँचवटा दल मिलेर लड्दा उहाँको हैसियत के हो हामी त एक्लै लड्यो आफ्नो शक्तिको भरमा उहाँहरू पाँच पाँच दल मिल्दा काङ्ग्रेस हिट बढ्यो कि पहिले भन्दा एमाओवादीको बढ्यो कि अरू दे क कसको बढ्यो पाँच दलमा आएका दलहरू नम्बर एक उहाँले भ्रष्टाचारको एकदम बडो आठ डङ्गा घात भन्नुभयो हामीले बडो आनन्दले भनेका छौँ एमालेको विरुद्धमा जे जे उहाँहरूले देख्नुभयो सब ल्याउनुहोस् हाम्रो पार्टीमा जो जो भ्रष्टाचारी छन् भन्ने प्रमाणित हुन्छ हामीलाई उनीहरूको पक्षपाती गर्नुपर्ने जरुरी छैन सुन्नुहोस् तर म एक दुईवटा कुरो सोध्छु तपाईँलाई ललिता काण्ड ललिता निवास काण्डमा होइन उहाँहरूले माधव कुमार नेपाल के अरे हाम्रो भट्टराईजीहरूलाई किन केही गर्न सक्नु भएन त फुर्ती धारा झारेर कुरो हुँदैन नि त सानसानो एउटा दुइटालाई समाति दिएको भरमा होइन जहाँसम्म टोपबहादुर रायमाजीको कुरो गर्दै हुनुहुन्छ उहाँ त्यो घटना घट्दाखेरिको गाट टोपबहादुर रायमाजी एमाले हुनुहुन्थेन यथापि सरकारले कारवाही सुरु गरेपछि मुद्दा दर्ता गरेपछि हामीले निलम्बन गऱ्यौँ होइन हामीले सरकारलाई गर्दैन मेघ बर्साउँदैन खोलेर देखाउनु नै हामीलाई थाहा छ खोलेर देखाउनु नि त पर्छन् भने हामी तयार छौँ त तपाईँलाई ललता निवास प्रकरणमा भएको कुरोलाई पनि छानबिन गर्नु पऱ्यो नि परेन त्यो भुटानी प्रकरणमा चाहिँ नि तपाईँलाई भुटानी चाहिँ शरणार्थी नेताले बोलेको कुरालाई पनि त ल्याउनु पऱ्यो नि त परेन अनि ककसका टेप चाहिँ के भुटानी शरणार्थीमा ककसका श्रीमतीहरूका टेप थियो त्यो पनि ल्याउनु पऱ्यो नि त परेन फुर्ती दिने जो चोर उसो ठुलो स्वर आफ्नो गर्न सक्ने नि प्रतिपक्ष तर प्रचण्डले चाहिँ धेरै काण्डको पर्दाफास गर्नु सुन्नुहोस् न पहिले प्रचण्डजीले आफ्नै काण्ड पर्दाफास गर्नुहोस् न उहाँले उहाँको सेनाको जुन शिविरको कुरो छ नि त्यो फाइल खोल्नुहोस् न पहिले पहिलेको शिविरको कुरो लडाको शिविर खोल्नुहोस् नि त सुरु गर्नु पऱ्यो नि त बराबरी गर्नु न्यायपूर्ण गर्यो त्यो चाहिँ अन्यायपूर्ण छैन मान्छे गोली लगाएका मान्छे नि भिखमा आएर हिँडिरहेका छन् छैन त्यो स्थिति कुरो ना ना के हो भने बोल्ने गरेर देखाउनु पर्यो राम्रो नगर्ने जस्तो सुमनजीले मलाई लाग्छ कि प्रचण्डजीले जो सेना जनमुक्ति सेनाको जो रकम कलम थियो त्यसबारे उहाँहरू प्रश्न आजदेखि धेरै पहिले उठाउँदै आएको हो आर हाई तिन वर्ष साढे तिन वर्ष प्रधानमन्त्री हुँदाखेरि के केपी प्रधान प्रधानले रोक्या थियो भन्नुहोस् त त्यो तपाईँ किन गर्न सक्नु भएन त्यो महाराजीको टेप काण्ड के आज भएको हो र त्यो धेरै पहिले भएको आफू प्रधानमन्त्री भएको बेलामा चुइक एउटा काम गर्न नसक्ने तपाईँहरूले दाबी के गर्नुभएको छ नि हामी नेपालमा अहिलेसम्म भएका छ्यालिस सालदेखि मैले सुनेको छु प्रचण्ड गनाइ सामान्य प्रधानमन्त्रीले बनाए छ्यालिस सालदेखि नि अनि बडो बडोरी पूर्व गर्नु उहाँलाई थाहै रहन्छ नेपालको इतिहासै थाहा छैन एकाउन्न सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदै हुँदाखेरि सबैले दलले समर्थन गरे होइन नि होइन र ठुलो दलको सरकार बन्दाखेरि काङ्ग्रेसले पनि समर्थन मत त हो कि होइन काङ्ग्रेस आफ्नो सबैले हाले होइन अनि त्यसले गर्दा त्यो त नेपालको इतिहास छ त त्यस्तो कुरो अब यसमा मेरो भनाइ के छ नि जस्तो भनौँ भने एउटा कुरासँग म के सहमत हुन्छु अहिले भ्रष्टाचारको विरुद्धमा जसरी काम प्रधानमन्त्री म भ्रष्टाचारै तपाईँको तहको होस् जुनसुकै स्तरको होस् अब म भ्रष्टाचारको विरुद्ध गए नेपालको सबभन्दा ठुलो राजनीतिक समस्या भ्रष्टाचार देखियो र दोषी जति कसैले छोड्दैन जो निर्दोष कसैले बाँकी राख्दैन भन्ने अगाडि बढाउनु भयो एउटा के सहमत हुन्छ अहिले भ्रष्टाचारको विरुद्धमा जसरी उहाँ अभियान चलाउनु भएको छ यतिले मात्रै पुग्दैन बरु म के भन्छु हामी तिनवटा नेता छौँ नि हामी तिनवटा पार्टीको नेतालाई बरु के भनौँ एउटा गोलमेज सम्मेलन गरौँ र भ्रष्टाचारको विरुद्धमा एनमा कहाँ संशोधन गर्नुपर्ने किनकि अहिलेको यसले तपाईँको भ्रष्टाचार जतिसुकै लुटे पनि त्यसको दण्ड सजायको व्यवस्था जेलको व्यवस्था त्यति गरे पनि गर्दैछु हाम्रो यहाँ अधिकार सम्पन्न भनिएको यसले अख्तियार दुरुपयोग अनुसन्धान आएको छ नि त छ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आएको हात कसले बाँधिएको छ नि त अख्तियारको प्रमुखदेखि लिएर त्यसका पदाधिकारी को कस्तो मान्छे छ सबैले थाहा छ नि त ठिक छ उहाँहरूको मान्छे छैन उहाँहरूको नजदिकको मान्छे छैन मानिलियो अनि दुरुपयोग त्यो जनमुक्ति सेनाको प्रकरणमा महाराजीको प्रकरणमा लगाएर जुनसुकै प्रकरणमा उहाँहरू कुरा उठाउनु भएको छ कारवाही रोक्न कसले रोक्यालासको पालामा बन्यो कारवाही कसो पालना सुरु भयो केपीले जाने प्रधानमन्त्री हुँदाखेरि सामान्य प्रधानमन्त्री हुँदाखेरि हाम्रो आदरणीय अध्यक्षजीले जाने पठाएको होइन पुलिसमा कसले बनाए <türa>, unhita, अनुसन्धान गर्ने प्रतिवेदन लुकाउने प्रधानमन्त्री छोडेर आफ्नो घरमा लिएर जानुभयो त्यहाँ छ प्रतिवेदनमा धेरै धेरै कुरो झुट नबोल्नुहोस् पहिले नि प्रतिवेदन कसले लुकाउँछन् भन्ने कुरो त भुटानी स्वर्णार्थी आइसक्यो कसो पालाखरि प्रतिवेदन लुक्छ भन्ने कुरो कसरी टाँसिन्छ भन्ने कुरो आइसक्यो अब नबन्नुहोस् आफै पोल फुल्ला ऋषिजी म दुई हजार अठचालिस सालमा सांसद थिएँ यो अख्तियार भन्ने पञ्चायतकालको भन्दा विशिष्ट अधिकार दिएर यो अख्तियार स्थापना बहुमत काङ्ग्रेस सरकारमा भएका बेला स्थापना भएको यसलाई बलियो घर कानुन सब काङ्ग्रेसले बनायो पछि उन्ठी सालमा म राज्य व्यवस्था समितिमा थिएँ र यो सम्पूर्ण शक्तिशाली अख्तियारलाई बनाउनलाई भ्रष्टाचार भक्ष, दुई हजार बाह्रलाई पनि चेन्ज गर्ने पनि काङ्ग्रेस हो सरकारमा भएका बेला यसलाई शक्तिशाली बनाउने पनि काङ्ग्रेस हो र काङ्ग्रेसको भनाइ के छ भन्दाखेरि बाहिर यो सामाजिक सञ्जालमा फलानालाई कारवाही गर्नु पऱ्यो फलानालाई उ गर्नु आफै न्यायाधीश आफै वकिल आफै फैसला गर्ने हामी नहुँ प्रक्रिया अख्तियारले गर्दै अख्तियारले फाइल खुल्दै गरोस् हामीले रोक्नु भएन नि न्यायालयले गर्ने काम गर्न दिनु पर्यो नि राजस्व अनुसन्धानले गर्ने काम गर्नु पर्यो प्रधान हरिकृष्ण कार्की पछि अर्को प्रधान कहिले पाउँछ त्यसले अब हेर्नुहोस् यो, तो, तो यो, यो के भन्दाखेरि अहिलेको जो हाम्रो संविधान हामीले बनायौँ संविधानमा हङ पार्लियामेन्ट हुने सिस्टम भयो हङ पार्लियामेन्ट मिलिजुली सरकार भयो मिलिजुली सरकार भयो यी परिस्थिति आउने कुरा छ तपाईँ तर देख्दै जानुहुनेछ यो देश सुशासन र भ्रष्टाचार मुक्त देश

चाहे माओवादीका फाइल खोल चाहे राप्राका फाइल खोल बाहिर न्यायाधीश आफै हुने अनुसन्धान आफै गर्ने पुलिस आफै हुने राजस्वको मान्छे आफै हुने जग्गा किता काट आफै गरेर फैसला गर्ने काम काङ्ग्रेस गर्दैन काङ्ग्रेस प्रक्रियाबाट डेमोक्रेटिक सिस्टममा न्यायालयले गर्ने काम न्यायालयले गरो अनुसन्धान गर्नेले अनुसन्धान अख्तियारले आफ्नो जिम्मेवारी लियोस् अब यहाँ बाहिर सामाजिक सञ्जाल फला लाना कारबाहीना गर्नु अनुसन्धानै गर्न नदिने अब पार्लियामेन्ट चल्नै नदिने अब भन्सारका कर्मचारीलाई त्यहाँदेखि जो सस्पेन्ड राखिसकेको छ उनीहरू थुनामा छन् उनीहरूमाथि झन् कारबाही निगरानी भइरहेको छ विदेशमा जुन देशबाट त्यो सुनाएको त्यो सुना देशलाई नेपाल सरकारको भन्सारमा भन्सारले त्यहाँ जो किन तिमीले सूचना दिएनौ हाम्रो त सम्झौता भएको छ त्यो भन्सारबाट आउँदाखेरि देखियो होला भनेर लेखिसक्यो अनि त्यहाँदेखि जो के भन्दाखेरि धन्यवाद दिनुको साटो प्रधानमन्त्रीलाई सरकारलाई अर्थमन्त्रीलाई मन्त्रीलाई अब संसद अवरुद्ध संसदमा त्यो संसद अवरुद्ध भएर सुन पक्रिया हो, हो र संसद अवरुद्ध भएर त्यो मेसिन पक्रिया हो र त्यो त कारबाही अगाडि बढ्नबाट रोकआउट गर्नका लागि गरेको हो कि भन्ने मेरो प्रतिपक्षका साथीहरूलाई मेरो विनम्र हुनु छिटोभन्दा छिटो पार्लियामेन्ट खुला गरेर जनता जान्न चाहन्छ चा। भएको के हो त्यहाँ के के चिज भइराखेका छन् जनताका माझमा गृहमन्त्री पनि ल्याउन चाहन्छन् अर्थमन्त्री चा। पनि ल्याउन चाहन्छन् चित्त बुझेन भने त्यो पछि कुरा गरौँ न पहिला पार्लियामेन्ट कङ्ग्रेसले भनिरहेको छ भ्रष्टारको अन्त्यको लागि हामीले जति पहल कसैले गरेन देशमा हो अख्तिरलाई बलियो एकदम त्यो कुरा मान्नुहुन्छ नि एकदम मान्नै पऱ्यो नि काङ्ग्रेसको पालामा त भ्रष्टाचार भएकै छैन देशमा था थाहा छ नि तपाईँलाई तपाईँ भन्नु ठुला ठुला काण्डहरू भएकै छैनन् भुटानी प्रकरणमा काङ्ग्रेसको नेताहरूको का नामै छैन सरकारले त्यहाँदेखि मुद्दा दर्ता गरिसक्यो निलम्बन गर्नै पर्दैन इतिहासै छैन अफ्ताब आलमलाई गर्न भयो विजय कसेदारलाई गर्न भयो तर अहिले भएन यस्ता लफाजीका कुनै अर्थ छैनन् हेर्नुहोस् कुरो के हो भने आजको काङ्ग्रेस भनेको माओवादीका कार्यकर्ता काङ्ग्रेस होइन सुन्नुहोस् बहुदलीय व्यवस्थामा कोही पनि नभएको हाँडीको जात्रा हामी देख्दैछौँ देख अब उहाँहरू त चित्त के बुझाइसक्नु भने हाम्रै जीवनकालमा सुशासन आउँछ अहिले कुशासनलाई हेरेर बसो ताली बजाउँथ्यौुर खड्कालाई नेपाली काङ्ग्रेस आफै सरकारमा भएका बेला थुनेको हो फैसला भएको हो चिरञ्जीवी वाग्लेलाई त्यसपछि गएर अहिले खानजी पनि अहिलेको सरकारमा समावेश भएर आफ्नै पार्टीको भए पनि त्यसको अन्तिम फैसला नभइसके पनि थुन्दा काङ्ग्रेस सहयोगीको भावना राखेर काम गरेर राखिया छ कुन एमालेका साथीहरूले आफ्नै पार्टीका मान्छेलाई थुनेर कारवाही यो देशमा गऱ्यो एमाले सबै शुद्ध छ त एमाले सबैले भ्रष्टाचार घोषित गरे अहिले आफ्नो पार्टीभित्रका नेपालमा सबभन्दा ज्यादा भ्रष्टाचारको विरुद्धमा पनि कोही उभिछ भने त्यो नेपाली काङ्ग्रेस उभिरहेछ अहिलेको सरकारमा नेपाली काङ्ग्रेस भएकै कारणले भ्रष्टाचारमा अगाडि प्रचण्ड बढ्न सजिलो सजिलो भइरहेछ गृहमन्त्रीलाई पनि सजिलो भइरहेछ त्यस कारणले काङ्ग्रेस यो भ्रष्टाचारको विरुद्ध गर्दैन भ्रष्टाचारलाई समर्थन गर्छ मात्र होइन हामीले सत्य तथ्य हुनु पऱ्यो खालि बाहिर सामाजिक दबाब दिएर यहीलाई कक्र्याउनुपर्छ त्यसलाई घोक्र्याएर ल्याउनुपर्छ त्यसलाई घिचारेर ल्याउनुपर्छ यस्तो किसिमको राज्यलाई कब्जा गर्ने यो अप्रजातान्त्रिक तानासायिक किसिमले राज्य चल्दैन त्यस कारणले सत्य तथ्य निरपराधी मान्छे थुनामा जानु भएन भन्ने काङ्ग्रेसको भनाइ हो अनुसन्धान राम्रोसँग गर्नु पऱ्यो भन्ने हो

गर्नु पऱ्यो हो होइन कि मेरो क्षेत्रमा बजेट कम भयो भन्नुहुन्छ त्यो कुरा होइन के नेपालमा अहिले यो आर्थिक अवस्था कमजोर भएको बेला बजेट प्रदेशमा केन्द्रमा गाउँ नगरमा अहिले सङ्कटबाट बचिरहेको छ का नेपाल बच्यो भविष्यमा चाहिँ जो यो भारत र चिनको अमेरिकाको भन्दा सङ्कट कम छ नेपालमा त्यस नेपालको भविष्य उज्जवल छ हाम्रै जीवनकालमा मैले यो पनि भने कोही बहादुर छ भने भन्नु पर्यो म अहिले आजको आज यो भ्रष्टाचार रहित यो देश बनाउँछु भनेर कोही भन्छ भने म त्यसलाई सेवासी दिन्छु त्यसैको पार्टीमा जाउँला होइन खालि त्यहाँदेखि जो जीवन रही रही के भन्दाखेरि हाम्रो जीवनकालमा हामीले भ्रष्टाचार रहित शून्य भ्रष्टाचार हुने नर्वे फिनल्यान्ड डेनमार्कको तहमा हामीले पुर्याउन सक्यो भने धेरै ठुलो बहादुरी हो भ्रष्टाचार रातारात अन्त हुन्छ राम्रो शर्माजी अहिलेको अवस्थामा छैन अब धेरै विषयवस्तु छन् होइन देशमा श्रा अन्त्यको लागि सुशासनको लागि विकास र समृद्धिको लागि सबै मिल्नुपर्छ राष्ट्रिय सहमतिको सरकारको पक्षमा जान सक्छ माओवादी वा मलाई भन्नुहुन्छ विकास यदि देश, देश बनाउने हो भने हाम्रो निर्वाचन प्रणाली जो छ यो निर्वाचन प्रणालीको कारण कुनै पनि पार्टीको सरकार बन्ने स्थिति छैन न सङ्घमा न प्रदेशमा भनेपछि निर्वाचन प्रणाली सही छैन र त्यस कारण के छ कि गठबन्धनको सरकार या मिलुजुली सरकार छ त अहिले देशमा जसरी मूल राजनीतिक पार्टीको विपक्षमा पनि त जन्म छ नि रासपाहरू जन्म्यो राप्रपा जन्म्यो सिके राओ जन्म्यो थर्वडबाट पार्टीहरू पार्टी जन्मे या स्वतन्त्रहरू पनि आए यसले के देखाउँछ कि मूल जो पार्टी छ संस्थापन भन्नुहोस् न जो मुख्य पार्टी फर्स्ट सेकेन्ड थर्ड एमआलए काङ्ग्रेस माओी पार्टी जो छ ती पार्टीहरूले विगतमा जो क्रियाकलाप गरे जसरी राजनीति गरे त्यसले कहीँ न कहीँ मान्छेमा मान्छेको जो चाहना थियो जो सपना थियो कहीँ न कहीँ पुरा नगरेकै कारण त्यो चाहिँ देखिएको हो त्यसकारण के छ कि ठुला पार्टीमाथि पनि ठुलो दबाव छ र अहिले नेपाली नागरिकले धेरै लामो सङ्घर्ष बलिदान या द्वन्द्वपछि संविधान बनेको छ र एउटा सरकार बनेको छ त नेपाली जनताले चाहिएको सुशासन हो नेपाली जनतालाई चाहिएको समृद्धि हो नेपाली जनतालाई चाहिएको भ्रष्टाचार मुक्त सरकार हो तर अहिले जस्तो राष्ट्रिय समितिको सरकार कसको नेतृत्व बनाउनु ठ्याक्क भन्नुहोस् न होइन मलाई लाग्छ कि सामान्य प्रधानमन्त्रीसँग पहिला पनि केपी केपिओलीजी प्रधानमन्त्री हुँदा जबकि दुई तिहाइकै सरकार थियो उहाँले के भन्नुभयो कि नेपाललाई समृद्धिको बाटोमा लाने हो सुशासनको बाटोमा लाने हो सामाजिक न्यायको बाटोमा ल्याने हो शान्ति र संविधानको पक्षमा जाने हो भने के छ कि राष्ट्रिय समितिको सरकार चाहिन्छ हामी सबैले थाहा छ त्यो बेला जबकि दुई तिहाईको सरकार थियो कुनै जरुरी थिएन नि त त्यो बेला पनि सामान्य प्रधानमन्त्रीजीले त्यो कुरा बोल्नु भएको हो अहिले पनि म के देख्छु मेरो व्यक्तिगत कुरा हो अहिले गठबन्धनले राष्ट्रिय पार्टी सरकार बन्नुपर्छ त्यो होइन तर मसँग सोध्नुहुन्छ भने एउटा जोसमा या एउटा सङ्कल्पको आधारमा अहिले गठबन्धन जो बनेको छ त्यो गठबन्धनको केही त तपाईँको नेपाली कङ्ग्रेसकै बारे कुरा भनौँ न नेपाली कङ्ग्रेसको इतिहास हेर्दा त जति पनि परिवर्तन भयो सात तपाईँको के भन्छ यो यो छ्यालिस या तपाईँको बासठी सत नेपाली कङ्ग्रेसको बिना यो देशको परिवर्तनलाई संस्थागत गर्ने त सम्भव थिएन नि त त्यसमा नै नेपाली कङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ नेपाल प्रत्येक आन्दोलन प्रत्येक क्रान्ति ढिलो आयो कङ्ग्रेस तर उसको बिना सफल भएको छैन एक नेपाली कङ्ग्रेसको एउटा लोकतान्त्रिक चरित्र छ त्यसलाई पनि हामी नजरअन्दाज गर्न सक्दैनौँ नेपालमा लोकतान्त्रिक पार्टी भनेपछि ठ्याक्कै रहेको नेपाली कङ्ग्रेसतिर जान देखिन्छ तर नेपाली कङ्ग्रेसले विगतमा केही क कमी कमजोरी गरे एक कि परिवर्तनको विषयलाई अलि ढिलो उठाए अलि पछाडिबाट उठाए र अलि सुशासनको विषयमा या परिवर्तनको विषयमा चाहिँ अलिक ढिलो तर सुशासनलाई के प्रश्न सोधिरहेको छु भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार कष्ट्रेस नेता भन्दै हुन्छ म यहाँलाई हृदयदेखि धन्यवाद चुकि नेपाली कङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी भएर पनि भएर पनि हो नि त यो सत्य हो नि त स्थानीय तहमा लार्जेस्ट छ प्रादेशिक तहमा लार्जेस्ट छ संसदीय सङ्ख्या नेपाली कङ्ग्रेसको बढी छ र पनि एमाले माओवादीको नेतृत्वमा सरकार बनाएर एउटा समितिको सरकार बनाएर जसरी गएको छ अनि यसको लागि धन्यवाद दिनुपर्छ दोस्रो कुरा सरकारको लागि सरकार बनेको होइन बडा क्लियर तपाईँको सहमति छ बडा नीति कार्यक्रममा क्लियर छ कि यो सरकार के को लागि हो भन्दा यो सरकार तपाईँको विगतमा भए जस्तो प्रतिगमन गर्नको लागि होइन यो संविधानको रक्षाको लागि हो यो सरकार सुशासनको लागि हो यो सरकार भ्रष्टाचारको विरुद्धमा अभियान चलाउँछ यसको लागि हो यो सरकार विकास र समृद्धिको लागि हो भनेपछि क्लियर कट कार्यक्रममा जसरी नेपाली कङ्ग्रेस ठुलो पार्टी भएर पनि प्रचण्डजीको नेतृत्वमा जसरी गएको छ यो सामान्य कुरा होइन हामी सब हेर्दैछौँ नि त उहाँको आफ्नै गृह पूर्व गृहमन्त्री हो नि त उहाँको पार्टीको सिनियर नेता हो नि त के उहाँ जेलमा जाँदा यो सरकारले उहाँ जेलमा तपाईँको राख्दा के नेपाली कङ्ग्रेसको मन दुखेन होला दुख्यो होला

यो निर्वाचन प्रकार प्रणालीले कसैले बहुमतको तपाईँको तरिकाले हटाउन सक्दैन यसलाई कम्प्लिट गर्नको लागि देशमा जो चरम भ्रष्टाचार छ त्यसलाई हटाउनको लागि र जनतामा जो अविश्वास छ त्यसलाई विश्वासमा बदलेर विकास र समृद्धिको दिशामा जाने हो भने राष्ट्रिय सरकार चाहिन्छ त्यसको विकल्पमा देख्दिनँ यद्यपि राष्ट्रिय मूल त सङ्घमा भइसकेपछि त्यसको प्रभाव सबैतिर पर्छ केही समय पर होइन केही समय सङ्घीय राजनीतिमा तपाईँको यो सहमतिको सरकार भएर जाँदाखेरि नै नेपालमा शान्ति स्थिरता र विकासको कुरा बढ्छ भ्रष्टाचारको विरुद्धमा बलियो जान प्रकाशिन्छ यो जरुरत छ सम्भव छ कि छैन सरकार नभए गठबन्धनको काम सबैभन्दा ठुलो कुरो राजनीतिक दृढता र इमान्दारिता होइन इमान्दारी र आवश्यकताको सिद्धान्त हो परिस्थितिले के माग गरिरहेको छ परिस्थितिले माग गरिरहेको भन्ने कुरो नै नेपालको डेमोक्रेटिक मुभमेन्टमा लामो समयदेखि लागेको नेपाली काङ्ग्रेस र एमाले मूलत यी दुइटाका मूल यी दुइटाका बिचको समझदारी र असमझदारीले धेरै कुरो असर गर्छ त्यो खालको समझदारी बनाएर जान जा गए समझदारी बनाउँदा राम्रो हुन्छ राम एमालेको एमाले मूलत पहिलो राष्ट्रिय सरकारको लागि दोस्रो कुरो दोस्रो कुरो हामीलाई सरकारमा जान कुनै हतार छैन हतार छैन छैन हामीलाई कुनै हतार सरकार ढाल्न लाग्दैन लाग्दैन हामी अहिले सरकार ढाल्न पनि लाग्दैनौँ ला हामीलाई सरकारमा जान हतार पनि छैन हामी आफ्नो सङ्गठन निर्माणबाट हामी मिसन चौरासीमा लागेका छौँ र हामी चौरासीको चुनावलाई हेरिरहेका छौँ तर सवाल के भन्छ तर त्यो भन्नुको अर्थ चार वर्ष देशमा भइरहेको व्यथितिलाई बर्बादीलाई हामी ठुल्लीटुली हेरिरहे हेररहन सक्छौँ भन्ने कुरो होइन अब अर्को कुरो कहाँ भने एकदम सुशासनका कुरोहरू तपाईँ कति राम्रो लेख्नुभएको छ सवाल त्यहाँ होइन अब तपाईँले उहाँले केही दुई चारवटा बुन्दाहरूमा जाने उहाँहरूले के, के बनाउने हामीले बहुत गरेका छौँ भनेर बताउनुभयो त्यो पनि त्यसलाई पनि धन्यवादै दिउँ तर सवाल जुन त्यसप्रतिको नियति कहाँबाट देखिन्छ भने जब तपाईँ मूल जरोलाई नसमाएर टुप्पोलाई समाउनुहुन्न ज्वरो समाउनुहुन्न ललिता प्रकरणमा मूल को छ त्यसलाई समाउनु हुन्न सुन प्रकरणमा मूल को छ त्यसलाई तपाईँ समाउनुहुन्न अनि कहिले पशुपतिनाथको ज्वेलरी भन्नुहुन्छ र माफी माग्नुहुन्छ होइन हुँदैन भएको कुरो विपक्षीको विपक्षी दलको नेतालाई जबरजस्ती तान्ने काम कसले गर्यो अहिले नै बहकमा केपिओली सरकार भन्नु पऱ्यो के दरकार थियो र अहिलेको सरकारको कुरो गरौँ न भोलि मूल्याङ्कन गरौँ ला जनताले मूल्याङ्कन गरे त जनताले मूल्याङ्कन गरेर एमाले भोट घटाइदिए ठिक छ हामीले मानेछौँ नि अनि उहाँको पार्टी कुन तहमा पुग्यो हाम्रो कति घट्यो उहाँको कति घट्यो प्रतिशत कसको के भयो कसको प्रदेश बढी घटाएको छ अनि जसलाई लात्ताले हेरेका छन् जनताले त्यसले चाहिँ मुखीले हेरेकालाई फुर्ती दिने त्यसलाई यो कुरो होइन अर्को कुरो यहाँलाई के जवाब दियौँ भने अब कसरी जाने अब कसरी राष्ट्रिय समितिको सरकार कसै प्रदेशमा कति सम्भव छ एमाले एउटा कुरो तपाईँलाई के बताऊ भने नेपालमा यो एउटा गुरु चाहिँ के भइसक्यो भने कोसँग को मिलेर सरकार बनाउन सक्छन् भन्ने गुरुको त कुनै अब मापदण्डै रहेन न चुनावमा विचारको आधारमा चुनाव हुन्छ चुनावी चुना गठबन्धनमा त विचारको आग्रह हुन्छ क्या एउटा दलको विरुद्धमा गठबन्धन त होइन नि त्यसले गर्दा सुन्नुहोस् हाम्रो भनाइ के भने नेपाली काङ्ग्रेसले यदि हामीसँग सहमतिका साथ सरकार बनाउन तयार छ भने हामी कोसी बनाउनु तयार छ तार छ तयार तपाईँहरू तयार हुनुहुन्छ सरकार हेर्नुहोस् यो ऋषिजी उहाँले पनि भन्नुभयो उहाँले पनि उहाँहरूले जे जे भन्यो म त्यही मान्दै गरौँ यो राष्ट्रिय सहमतिको सरकारको आवश्यकता के छ कोसीमा पर्दैमा राष्ट्रिय सहमतिको सरकार सुन सुन पक्रियो भनेर राष्ट्रिय सहमतिको सरकार सहमतिको सरकार भनेको त्यति सजिलो छ हाम्रो संविधानको त्यही व्यवस्था हो मन लाग्यो आज राष्ट्रिय सहमति भोलि मन लाग्यो राष्ट्रिय सहमतिलाई धोती लाउने पर्सि मिलीजुली सरकार बनायो त्यही धोती ल्याउने यो के भन्दाखेरि यो देशमा चाहिँ यसरी अस्थिरता मलाई राख्ने त्यो होइन तपाईँ एक्सर्साइज हुनु दिनुहोस् न प्रदेशको एक्सर्साइज केन्द्रमा एक्सर्साइज हेर्नुहोस् यो छलफल ऋषिजी अहिलेको यो जो सुन भयो नि साँच्चै भनौँ अर्थमन्त्रीले आफ्नो सूचना दिने बिचमा रोकिएका थियो सूचना दिने मानिसलाई पुरस्कृत गर्ने भन्ने उहाँले जो राख्यो नि त्यो सूचना दिने मानिसलाई पुरस्कृत गर्ने भन्ने कारणले प्रेरणा पाएर यो सुनको सूचना दिएको हो अनि यो पक्रेको अर्थमन्त्रीको राजीनामा माग्छन् जोले सूचना दिँदाखेरि उप पुरस्कृति हुने त्यसैले यस्ता लागु औषधदेखि लिएर जसले सूचना दिन्छ सुन पक्रखेरि त्यो मान्छेलाई पुरस्कृत गर्ने भन्ने सरकारले आफ्नो घोषणा पनि गर्यो अर्थमन्त्रीले त्यही कारण अर्को कुरो राष्ट्रिय सहमति राष्ट्रिय सहमति भन्नुहुन्छ तपाईँ राष्ट्रिय सहमति के का लागि औचित्यता पृष्ठ तिन दिनपछि अब राष्ट्रिय सहमति छोड्ने आज मन लाग्यो धर्म सापेक्ष आज मन लाग्यो धर्मनिरपेक्ष आज भयो जनमत सङ्ग्रह भोलि भयो राष्ट्रपतिको चुनाव पर्सि भयो प्रधानमन्त्रीको प्रत्यक्ष चुनाव यो देश के यो खेलौना हो एक्सपेरिमेन्ट गर्ने हो दिनका दिन नयाँ दिन संविधान ल्याउने हो यही अहिले वर्तमान भएको निर्वाचन प्रणालीमा के सुधार्न पैँचालिस दिन चुनावको टाइम दिन्छ भने पन्ध्र दिनमा चुनाव गर्ने दिन व्यवस्था गर्नुहोस् खर्च कम गर्ने बनाउनुहोस्

प्रचण्डजी अहिलेको सामान्य प्रधानमन्त्रीजीको मैले निवेदन गरेँ कि उहाँ यो तेस्रो भइसकेपछि प्रधानमन्त्री हुँदाखेरि उहाँले बडा क्लियर सन्देश संसदबाट दिनुभयो र उहाँले भन्नुभयो कि म सुशासनको पक्षमा काम गर्छु समृद्धिको पक्षमा काम गर्छु र सामाजिक न्यायको पक्षमा काम गर्छु यो सरकार रहे रहन्छ यो सरकार गए जान्छ म भ्रष्टाचारीले बाँकी राख्नेवाला छैन किनकि यो देशमा सबभन्दा ठुलो विकासको र तपाईँको समृद्धिको सबभन्दा ठुलो समस्या भ्रष्टाचार भयो भ्रष्टाचार तलदेखि माथिसम्म यसरी मौलायो यसरी तपाईँको फैलियो कि अब जनताको विश्वास पनि के केवल सरकारबाट पार्टीबाट टुटेको छ त्यसको मूल कारण तपाईँको चरम भ्रष्टाचार नै हो त्यस कारणले उहाँले के भन्नुभयो त्यस मैले राष्ट्र सहमति किन चाहिन्छ एक त सामान्य प्रधानमन्त्रीको तपाईँ यो सा शान्तिपूर्ण नीतिमा आएदेखि नै उहाँ सधैँ राष्ट्रिय सहमतिको पक्षमा तपाईँको हिँडेको व्यक्ति हो चाहे दुई तिहाइको सरकार होस् त्यस बेला पनि सुरुको बेला पनि र अहिले पनि तपाईँले याद होला नि अहिले हाम्रो सरकार हाम्रो सरकार बनेको त तपाईँको गठबन्धनको गठबन्धनमा सहमति नभएपछि प्रधानमन्त्री बनाउने त फेरि एमाले नै हो नि त तर त्यो बेला पनि त्यो भइसकेपछि पनि उहाँले के भन्नुभयो कि राष्ट्रपति चाहिँ तपाईँको नेपाली कङ्ग्रेसलाई लिएर जाउँ र एउटा सहमतिको जरुरत छ सहमतिकै दिशामा जाउँ तर एमाले नमानेपछि राष्ट्रपति काङ्ग्रेसले दिएर नयाँ गठबन्धन बनेको त्यसकारण अहिले देशको जो मूल समस्या छ मूल समस्या मूल समस्यालाई समाधान गर्ने हो भने त्यो समस्या के हो यो समस्या उनको अस्थिरताको समस्या हो अहिलेको निर्वाचन प्रणाली रहेसम्म भने देशमा कहिले पनि स्थिर सरकार बन्दैन यस्तै भाँड भैलो भइरहन्छ खिचडी पाकिराख्छ यसको लागि संविधान संशोधनको जरुरत छ यसको लागि राष्ट्रिय सहमतिको जरुरत छ त्यसकारण राष्ट्रिय सरकार बनोस् या राष्ट्रिय सहमति बनोस्क दोस्रो कुरा भ्रष्टाचार भ्रष्टाचारलाई तपाईँ ज्वरोबाट फाल्ने हो भने तपाईँले अहिलेको संस्था जो अख्तियार दुरुपयोग अनुसन्धान आएको छ त्यसलाई चाहिँ चेन्ज गर्ने कानुनलाई बदल्ने त्यहाँ जो पदाधिकारी पार्टीबाट ल्याउने तपाईँको जो कुरा हामी सबै छर्लङ्गिन्छ नि यो कुरा सही हो कि राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आए राम्रो देशले बनाइयो तर पदाधिकारी चयन विधि के छ त्यहाँ को कर्मचारी जान्छ पदाधिकारी कसरी नियुक्ति हुन्छ यसलाई चाहिँ नफेरेसम्म तपाईँको अख्तियार दुरुपयोग तपाईँको राम्रो दिशामा जाँदैन द तपाईँको यो सार्वजनिक खरिदिन्छ त्यसमा दर्जनौ ठाउँमा व्याख्या गरेको मैले कुरो नबुझेको उहाँले कतिको त्यो माओवादीभित्रको आधिकारिकतालाई बोल्नु हुन्छ त्यो उहाँले जान्ने कुरो हो होइन माओवादीभित्रको आधिकारिकतालाई उहाँले कति यो उहाँको व्यक्तिगत धारणा हो भने उहाँलाई धन्यवाद दिनुपर्छ पार्टीको धारणा हो भने त पार्टीले आफ्नो धारणा सार्वजनिक गर्नु पऱ्यो नि अहिलेको मूल जिम्मेवार यो देशमा संविधान त मूल जिम्मेवार त प्रधानमन्त्री नै हो प्रधानमन्त्रीले यो महसुस गर्नुभएको हो भने यो ल्याउनु पऱ्यो सुशासनको लागि भ्रष्टाचारको विरोधी उहाँले अभियान चलाएको हो भने दुनियाँमा के देखिन्छ भने मान्छेले आफूबाट सुध्रेर सुरु गर्नुपर्छ आफूबाट सुध्रेर सुरु गरे भने मान्छेले जाने विश्वास गर्छन् आफू डकैती गरिरहने आफू छैन सुन आफू डकैती गरिरहने आफूलाई जोगाउनको लागि यही तपाईँ भुटानी प्रकरण भन्नुहुन्छ बालकृष्ण खाँडजीलाई किन दिँदाखेरि किन शेरबहादुरजी चुपो लाएर बलिन स्वरमा बोल्नुहुन्छ किनभने त्यसो पछाडि त उहाँको श्रीमतीको नाउँ छ कसले नबुझाएको कुरो छ त्यसमा सु त्यस पछाडि महाराजीको नाउँ छ त्यस पछाडि अर्काको नाउँ छ इभेन प्रधानमन्त्रीको नाउँ छ बयानमा प्रधानमन्त्रीको नाउँ आएको छ ललिता निवासमा प्रकरणमा कुरो गरेर नि ने, माधव नेपाल र जाने भट्टराईजीको नाउँ आएको छ होइन हामी त त्यो हेरेर जान्छौँ त्यसै सँगसँगै के को केपिओलीको आउँछ कि अरू कसैको आउँछ आउँछ भने आउँछ ल्याउनु पर्यो होइन तर सवाल तर सचो तर, तर सवाल के हो भने अनावश्यक उहाँले भन्नु राम्रो भन्नुभयो यो सञ्जालमा यो टिभी बहसमा अब तपाईँले बोलाउनु भएको छ अहिलेको परिस्थिति सुरु कहाँबाट केपिओलीको सरकार दुई तिहार चलाउन सकेन बुल्याङ्क गरौँला नि पछि जनताले गर्ला नि त अनि फुर्ती के दिने भने आफू सबभन्दा पुच्छरमा पुगेको छ

हाम्रो पार्टीको घोषणा पत्रमा लेखेको छ त्यो हाम्रो पार्टीको आधिकारिक कुरा छ मैले ज्यूबाट या माओवादीको आधिकारिक धारणा आउनु पर्यो सरकारले निर्णय गर्नु पर्यो यसमा सङ्कट आइपऱ्यो र राष्ट्रिय सहमतिको सरकार बनाऊ तपाईँ जसको कानामा चढेर हिँडिरहनु भएको छ

यो राष्ट्रिय सहमतिको कुरा पनि हाम्रो पार्टीको पोलिसी हो कम्रेड कम्रेड प्रचण्ड सामान्य प्रधानमन्त्री संसदमा बोलेको कुराहरू त्यसको त्यसअनुसार नै उहाँले हेर्नुहोस् ऋषिजी म खास कुरा भन्नु खास अहिले प्रधानमन्त्रीजीको इच्छा होला म भ्रष्टाचार सुन्ने बनाउला प्रधानमन्त्रीजीले आफ्नो कार्यक्षेत्रभित्रका काम गर्न सक्नुहुन्छ गृहमन्त्रीले पनि सक्छन् आफ्नो क्षेत्रको त म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ सर्वोच्च अदालत र न्याय क्षेत्र स्वतन्त्र छ प्रधानमन्त्रीले हप्काएर त्यो फाइल खोलिने पनि होइन न्यायालयभित्रको त्यो फाइल छिटो आउने पनि होइन अर्को कुरो तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु अख्तियारमा पनि त्यही हो प्रधानमन्त्री वा मन्त्री वा चाहिँ जो न्यायालयले छिटो ल्याऊ भनेर त्यो छिटो बढ्ने पनि होइन फाइल ए त्यो ढिलो ल्याऊ भनेर ढिलो पनि हुने होइन अख्तियारको पनि आफ्नो प्रक्रिया छ त्यस्तै राजस्व अनुसन्धानदेखि लिएर नेपालको राज्य संयन्त्र अनुसारका जो गतिविधिहरू छन् त्यो गर्न दिनु पर्यो हो तर कसैलाई त्यहाँ जो बाहिर म आएर आज आएर फलाना चरित्र हत्या गर्ने यहाँ टिभीमा चरित्र हत्या रेडियोमा चरित्र हत्या पत्रिकामा अनलाइनमा पो ट्विटरमा फेसबुकमा त्यो मान्छेको चरित्र हत्या गरेको कुराको क्षतिपूर्ति कसले दिने यदि त्यो निरपराधी छ त्यो संलग्न छैन भने अदालतले दिने फैसला पनि न्यायाधीशै हुने मैले यहाँ आएर यो काम अहिले नेपालका सामाजिक सञ्जालका मित्रहरूलाई यो यो भविष्यका लागि नेपाललाई अन्धकारको गर्तमा लैजान्छ यो सचेत हुनुपर्छ रोक्नुपर्छ सरकारले कडा गर्नु पर्यो नि त सरकार सहमतिको सहमतिको सरकार प्रधानमन्त्रीले साँच्चै चाहेका छन् भने सहमतिको प्रस्ताव आउनु पर्यो पार्लियामेन्टमा आउनु पर्यो सन्देशमा आउनु पर्यो त्यसपछि छलफल गरौँला तर अहिले यो सहमतिको सरकारको मैले आवश्यकता देखेको छैन इभन यो पूर्वमा कोशीमा पनि

स्पन्सर्ड बाई एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि मनास्लो वर्ल्ड कलेज अ होम फर फ्युचर परम्परा आयुर्वेदिक औषधालय दीर्घ रोग उपचार केन्द्र नयाँ काठमाडौँ टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा डायमेक्स यूपीवीसी विंडो एंड डोर सिस्टम मेड इन नेपाल